सुखी नै भवन्तते। यदि कसैले यी चिज तपाईलाई दियो भने नाइ कहिल्यै नभन्नु होला। बहुत महत्त्वपूर्ण कुरा गर्दैछु आज, तपाईलाई बहुत काम लाग्ने कुरा। हामी कति मान्छेहरूको बानी कस्तो हुन्छ भने अरू काको पाएपछि अलकत्रै खाइदिने बानी हुन्छ कति मान्छेहरू फेरि कस्तो हुन्छ भने अर्काको चिज सकेसम्म नखाउँ, कम व्यक्तिहरूको हुन्छ यस्तो बानी, फेरि अर्काबाट लिन नपरे हुन्थ्यो भन्ने बानी हुन्छ, होइन? कसैले दिएको चिज पनि एक्सेप्ट नगर्ने बानी हुन्छ कति मान्छेहरूको। भगवान् श्रीकृष्णका अनुसार मान्छेलाई जीवनमा के यस्ता महत्त्वपूर्ण अवसरहरू प्राप्त हुन्छन् अथवा व्यक्तिको जीवनमा यस्तो राम्रो समय आउनु अगाडि व्यक्तिलाई केही महत्त्वपूर्ण सङ्केतहरू मिलिरहेको हुन्छ जुन कुराको ज्ञान हुँदैन, तर कैयौँ पटक मान्छेले यी आएका अवसरलाई स्वीकार्दैनन् अथवा आफ्ना खराब बानीका कारण यस्ता अवसरहरूलाई नाइ भनेर पन्छाइरहेका हुन्छन्, जस कारणले त्यस्तो व्यक्तिको ढोकामा आएको किस्मत पनि फर्केर जान्छ। मान्छेको कर्मको फल उसलाई कुनै न कुनै केही न केही माध्यमबाट प्राप्त हुन्छ नि। आज मैले तपाईँलाई यस्ता केही शुभ सङ्केतको बारेमा बताउँदैछु। यी शुभ सङ्केत प्राप्त हुँदा, यस्ता शुभ अवसरहरू प्राप्त हुँदा नाइ नभन्नुहोस् है भनेर है। जब तपाईँलाई यस्ता सङ्केतहरू प्राप्त हुन्छन् वा यी सङ्केत मध्येको एउटा सङ्केत मात्रै तपाईँलाई प्राप्त भयो भने कदापि नाइ नभन्नुहोला। यो फल तपाईँको पुण्यको कारणले, तपाईँको प्रारब्धको कारणले मिलिरहेको हुनसक्छ। यस्तो अवसर प्राप्त भएको तपाईँलाई सौभाग्य हो, जुन सङ्केतलाई नाइ भन्नाले तपाईँलाई पछि पछुताउनु पर्ने हुनसक्छ। त्यस कारण मेरो प्यारे हजुर, यो कुरालाई ध्यान दिनुहोला। के कुरालाई न्याय नाइ नभन्ने त म खान्न, नाइ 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 भयो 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 यस्तो भन्न नपाइने केही कुराहरू छन्, केही त्यस्ता अवसरहरू छन्, ती अवसरलाई नचुकाउनुहोस् भन्ने अर्थमा भन्दैछु। पहिलो नम्बर, भगवान्को पूजाको प्रसादलाई कहिल्यै पनि नाइ नभन्नुहोस्। यदि तपाईँ कुनै मन्दिरमा पूजा गर्न जानुभएको छ, कुनै भगवान्को दर्शन गर्न जानुभएको छ अथवा कुनै ठाउँमा निमन्त्रणा नभएकै ठाउँमा पूजामा कुनै कामले काशी पुग्नुभयो, तपाईँलाई निमन्त्रणा थिएन, तपाईँ त्यहाँ जाँदै हुनुहुन्थ्यो तर त्यहाँ पूजा भइरहेको रहेछ, तपाईँलाई अब के मिल्यो? त्यो पूजाको प्रसाद मिल्यो। अब मलाई त निमन्त्रणै थिएन, मैले पूजाको यो प्रसाद कसरी ग्रहण गर्नु भनेर तपाईँले नाइ भन्नु हो। तपाईँलाई कसैले प्रसाद दियो भने प्रसाद नाइ नभनिकन ग्रहण गर्नु। भगवान्को पूजाको प्रसादले तपाईँको भाग्य बदल्न अथवा तपाईँको भाग्य बदल्ने सामर्थ्य राखेको हुन्छ। तपाईँलाई ईश्वरले केही कारणले आमन्त्रित गरेका हुन्छन्, त्यस कारण त्यस्तो अवस्थामा तपाईँले नाइ भन्नु भनेको तपाईँको ढोकासम्म आएको भाग्य खुस्किनु हो, फुत्किनु हो। सम्झिनुहोस्, ईश्वरले तपाईँको मनोकामना पुरा गर्दैछन्, किनकि निमन्त्रणा नभएको ठाउँमा पनि भगवान्को प्रसाद मिल्दैछ। त्यसैले जब तपाईँलाई ईश्वरको पूजाको प्रसाद प्राप्त हुन्छ भने थोरै मात्रै भए पनि ग्रहण गर्नुहोला, नाइ खान्न कहिल्यै पनि नभन्नुहोला। भगवान्को प्रसादलाई तपाईँले कहिल्यै पनि ननकार्नुहोला है। यो पनि एकदमै महत्त्वपूर्ण कुरा। नम्बर दुई, आकस्मिक धनलाई पनि कहिल्यै पनि नाइ नभन्नुहोला। तपाईँलाई यदि कुनै व्यक्तिद्वारा अथवा कुनै स्थानमा अचानक धन प्राप्त भयो अथवा धन प्राप्त भयो तपाईँलाई अचानक कुनै ठाउँमा भने त्यो धन लिन पनि सङ्कोच नमान्नुहोला भनेर शास्त्र कहन्छ, किनकि त्यो तपाईँको सौभाग्य हो, त्यो तपाईँको अहोभाग्य हो नि। अथवा कुनै पनि आफन्तले तपाईँलाई सम्मान गरेर दिएको दक्षिणा वा पैसालाई लिन पनि तपाईँले श्रम नमान्नुहोला, लाज नमान्नुहोला। अर्थ यो छ कि लक्ष्मीलाई नाइ भन्नु राम्रो हुँदैन। आकस्मिक रूपमा पाएको धन थोरै किन नहोस्, त्यसले तपाईँको भाग्यको ढोका खोलिदिन्छ। अब यो आकस्मिक धन भन्ने बित्तिकै फेरि अर्काको लुटेर लिनुहोस् भन्ने अर्थमा चाहिँ होइन। फेरि अकस्मात प्राप्त भएको लक्ष्मी व्यक्तिको पछिल्लो जन्मको फल मानिन्छ, त्यसैले अकस्मात आएको धन सम्मान गर्दै ग्रहण गर्नुहोला भनेर शास्त्र कहन्छ। अर्को महत्त्वपूर्ण कुरा, आशीर्वाद आजभोलिको पङ्क्तिमा, आजभोलिको पिँढीमा चाहिँ एकदमै कम छ। यो आफूभन्दा ठुलालाई आदर गर्ने, आफूभन्दा सानालाई माया गर्ने बानी कहिल्यै पनि गर्दैन, छँदै छैन अहिलेको अवस्थामा। यस्तो बानीले मान्छेहरूलाई पछाडि धकेलिरहेको हुन्छ, त्यो आयुमा होस्, चाहे त्यो विद्वत्तामा होस्, चाहे बुद्धिमत्तामा होस्, चाहे सौभाग्यमा होस्।
बुढापाका व्यक्तिबाट आशीर्वाद लिन सङ्कोच मान्ने गर्छ अहिलेको पुस्ताले, अथवा अहिलेकालाई आशीर्वाद लिन लाज लाग्छ कि म के बुढापाका यी बुढा मैले जति पनि पढाएर यिनीसँग के आशीर्वाद लिनु। मान्छेहरू यस्तो भनेर मलाई मेरो बाबुलाई जन्माए भन्दैमा यिनलाई सबै मान्नै पर्छ भन्ने छ र आफ्नो हजुरबाबुलाई यस्तो भनिरहेका हुन्छ ए बाउको उम्र। अहिलेको युवा पुस्ताले यसरी व्याख्या गरेको सुन्न पाइन्छ कतिसम्म देख्न पाइन्छ। तर यो बानी एकदमै नराम्रो मात्रै होइन, यो धेरै नराम्रो बानी हो, यो दुर्भाग्यजनक बानी हो। यस्तो बानीले मान्छेलाई कहिल्यै पनि राम्रो हुँदैन। बुढापाका व्यक्तिद्वारा आशीर्वाद लिन कहिल्यै पनि पछि नहट्नुहोला। बुजुर्ग व्यक्तिको चरण छोएर ठुला बडाकोलाई प्रणाम गरेर आशीर्वाद माग्न सिक्नुहोस्। मलाई आशीर्वाद दिनुहोस् बुवा हजुर, तपाईँकै बुवा हुनुपर्छ, तपाईँकै बाजे हुनुपर्छ, तपाईँकै हजुरबाबु हुनुपर्छ भन्ने केही छैन। ज्येष्ठ नागरिक सबै बुवा समान, सबै बा समान, सबै हजुरबाउ समान, सबै हजुरबा समान। ज्येष्ठ नागरिक कपाल त्यसै फुलेको होइन, अनुहार त्यसै चाउरी परेको होइन, एउटा पुस्ताको भोगाई भोगेर, एउटा पुस्ताको अनुभव भोगेर, त्यो आफैमा एउटा अनुभवको किताब हो, त्यो आफैमा एउटा के हो, त्यो आफैमा एउटा पाठशाला हो। त्यो पाठशालाबाट ज्ञान लिनुहोस्, चरण छोएर आशीर्वाद लिनुहोस्। आशीर्वाद माग्न कहिले पनि नअच्किनुहोस्। अझ खास गरी कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने त माता पिता वा आफ्ना भन्दा आफ्ना अभिभावक बढी बुजुर्ग व्यक्तिको आशीर्वाद लिएर मात्रै अगाडि बढ्नुहोस्। तपाईँको लागि तपाईँले चालेको तपाईँले आँटेको हरेक कामबाट सफलता मिल्छ। अहिलेको मान्छेलाई त कस्तो हुन्छ भने ए सँगै एउटै घरमा बसे के नमस्कार गर्नु पर्यो, के दर्शन भेट गर्नु पर्यो। दसैँमा मात्रै ढोग्नेहरू पनि धेरै छन् परिवारका सदस्यहरू, होइन? धेरै मान्छेहरूले यस्तो गल्ती गरेका हुन्छन्। कृपया यस्तो कहिल्यै पनि नगर्नुहोस्। दैनिक तपाईँ घरबाट निस्कनुभन्दा अगाडि आफ्ना माता पिताको चरण स्पर्श गरेर, आफ्ना माता पिता हुनुहुन्न भने दाई भाउजू, बाबुआमा पछाडिको दाई भाउजू, होइन, आफूभन्दा ज्येष्ठ नागरिकको आशीर्वाद लिएर चरण छोएर तपाईँ निस्कनुहोस् घरबाट। तपाईँको दिन राम्रो हुन्छ, तपाईँले त्यो दिन गर्ने कर्मबाट सही फल मिल्छ। अत्यन्तै महत्त्वपूर्ण कुरा। टाढा हुनुहुन्छ, बाहिर हुने मान्छेहरूले के गर्ने त त्यसो भए? म विदेशमा छु, अहिले त सकिन्छ नि, कमसेकम भिडियो कल गरेर उहाँको अनुहार हेरेर उहाँबाट आशीर्वाद लिन सकिन्छ। भिडियो कल गर्ने सम्भावना छैन भने अडियो कल गर्न सकिन्छ, फोन गर्न सकिन्छ। इच्छा भएपछि कुनै पनि पहाड अग्लो हुँदैन, सात समुद्र पनि अहिले टाढा छैन। त्यस कारण मेरो प्यारे हजुर, यति कर्म गर्नुहोस्। भगवानको प्रसाद, मैले अघि भने नि, ईश्वरको प्रसाद पनि त्यो तपाईँको सौभाग्य हो, त्यो तपाईँको औभाग्य हो मेरो प्यारे हजुर। यी कुरालाई तपाईँले एकदमै सकारात्मक रूपमा लिनुहोस्। यो तपाईँको जीवनका लागि अत्यन्तै ठुलो टर्निङ पोइन्ट हुनसक्छ। चेतना भया सुखी नभन्नु।